दर्शकबिन यतिखेर हामी चितवन जिल्लाको कुरिनतार स्थित मनकामना दर्शन प्राइवेट लिमिटेड अगाडी छौँ। यो विशेष गरिकन नेपालकै पहिलो केबल कारको रूपमा चिनिन्छ र यो केबल कार यहाँबाट चढेर गोरखा स्थित चर्चित मनकामना मन्दिरसम्म पुग्ने गरिन्छ र यति बेला कोरोना भाइरस पश्चात नेपाल सरकारले लागू गरेको लकडाउनको कारणले यति बेला सुनसान देखिन्छ। चितवनको कुरिनतार स्थित मनकामना दर्शन प्राइवेट लिमिटेडको स्थापना विक्रम सम्वत 2055 साल मङ्सिर 8 गतेका दिन भएको हो। करिब 53 करोड रुपियाँको लागतमा स्थापना भएको यो केबल कारको मुख्य उद्देश्य कुरिनतारदेखि गोर्खाको प्रसिद्ध शक्तिपीठ मनकामना मन्दिरसम्म पुग्नु हो। हरियो वन जङ्गल र त्यसको बिचमा सुन्दर बगैँचा र बगैँचाको बिचमा गौतम बुद्ध लगायत विभिन्न देवी देवताको प्रतिमा राखेको कारण असाध्यै सुन्दर देखिन्छ मनकामना दर्शन प्राइवेट लिमिटेड। मानिसदेखि मानिसमा सर्ने कोरोना भाइरस को सन्त्रासको कारण नेपाल सरकारले घोषणा गरेको लकडाउनले यति बेला यी सुन्दर पूर्वाधारहरूमा सन्नाटा छाएको छ। करिब दैनिक 5-6 हजार दर्शनार्थी भक्तजन र पर्यटकहरूको आगमन हुने मनकामना दर्शन प्राइवेट लिमिटेडको यो प्राङ्गण यति बेला सुनसान छ। यो मनकामना दर्शन प्राइवेट लिमिटेडको मुख्य स्टेसन हो जो चितवनको कुरिनतारमा छ र यो कुरिनतारमा रहेको यो स्टेसनमा गन्डौला जसलाई स्थानीय भाषामा गन्डौला भने पनि यसको खास नाम चाहिँ केबल कार हो। यो केबल कार यहाँ करिब 34 वटा रहेको छ र यो 34 वटा केबल कार यहाँबाट दैनिक मनकामना मन्दिरसम्म जानेर आउने गर्दछ र एउटा केबल कारभित्र 6 जना यात्रुहरू मजाले बस्न सक्ने व्यवस्था मिलाइएको छ। यसरी यो केबल कारले करिब मनकामना मन्दिरसम्म पुग्नको लागि करिब 3.2 किलोमिटरको दूरी तय गर्नुपर्छ र यो दूरी तय गर्नको लागि केबल कारलाई जम्मा 9 मिनट 40 सेकेन्ड मात्र लाग्ने गर्दछ। प्रत्येक दिन यहाँ 5-6 हजार दर्शनार्थी भक्तजन र पर्यटकहरू आउने गर्छन् र जुन त्यसमध्ये करिब करिब 22% भारतीयहरू रहेका छन् र भारतमा कोरोना भाइरसको सङ्क्रमण देखिसके पश्चात यहाँ तुरुन्तै त्यो सङ्क्रमण यहाँ नफैलियोस् भनेर तुरुन्तै नेपाल सरकारको घोषणाभन्दा अगाडि 3 दिन अगाडि चैत्र 8 गतेबाटै यहाँ यो मनकामना दर्शन प्राइभेट लिमिटेडबाट केबल कार सञ्चालन बन्द गरिएको थियो। यतिखेर हामी चितवनको कुरिनतार स्थित मनकामना दर्शन प्राइभेट लिमिटेडको मुख्य स्टेसनमा छौँ र हामी यहाँ यस स्टेसनका डिजिएम डिएन कायस्थसँग केही कुराकानी गर्न गइरहेका छौँ। यति बेला लकडाउन पश्चात यो लामो बन्दले कतिको प्रभाव पारेछ? अब व्यवसायको हिसाबले भन्ने हो भने हामी पूर्ण रूपले बन्द छौँ र यो अहिलेको सिजन हाम्रो वर्षभरिकै सबैभन्दा महत्त्वपूर्ण सिजन हो। यो चैत वैशाख जेठ असार इभन फागुनदेखिकै सिजन चाहिँ हाम्रो सबैभन्दा पिक सिजन हो र त्यसले चाहिँ त्यो सम्पूर्ण रूपले बन्द रहनु पर्दाखेरि ठुलो घाटा बिहोर्नु परिरहेको छ। जस्तो यो 4 वटा सिजन चाहिँ पिक सिजन भनेर यहाँले भन्नुभयो, खास के कारणले हो? अब यही पिरियडमा स्कुल कलेजहरूको एक्जाम सिद्धिने, बच्चाहरूको बिदा हुने र सँगै भारतीय यात्रुहरू पनि हामी कहाँ उल्लेख्य छन् र भारतमा पनि गर्मीको छुट्टी हुने, यो सबै कारणले गर्दाखेरि होला यो सिजनमा मनकामना आउने यात्रुहरू चाहिँ हामीले विगतका वर्षहरूमा हेरेका छौँ निकै बढेको हुन्छ। अब यो लकडाउनको प्रभावले यहाँलाई अझै कतिसम्म, कति वर्ष महिनासम्म यहाँलाई प्रभाव पार्छ? विगतको हाम्रो रेकर्ड हेर्दाखेरि हामीले वार्षिक करिब 11 लाख 11.25 लाख यात्रुहरूलाई सेवा पुर्याउन सकिरहेको थियौँ। गएको वर्ष मात्रै पनि
हामीले 11 लाख क्रस गरेका थियौँ र यो वर्ष हामीले 12 लाख यात्रुहरूलाई सेवा पुर्याउने लक्ष्य लिएका थियौँ। दुर्भाग्यवश कोरोनाको कारणले हामी चैत्र 8 गतेबाट बन्द व्यवसाय बन्द गरेका छौँ र यहाँ आउने सम्पूर्ण यात्रुहरूलाई हामीले बन्द गऱ्यौँ, सूचना जारी गऱ्यौँ र त्यसले गर्दाखेरि हामी करिब करिब यो वर्षको हामीले आधा मात्र यात्रा गरेका थियौँ। करिब 7 लाख यात्रुहरूलाई मात्र सेवा पुर्याउने भ्याएका थियौँ। लकडाउन खुलेपछि पनि तत्कालै ठुलो जमघट हुने एरिया हो यो, ठुलो जमघट हुँदा पनि हुँदैन होला र भयो भने पनि तत्कालै ठुलो जमघट गर्न उपयुक्त पनि हुँदैन होला जहाँसम्म मलाई लाग्छ। त्यो सबै कारणले गर्दाखेरि तत्कालै हामी सेवामा फर्किहाल्न पनि गाह्रै छ जस्तो लाग्छ। अहिलेको जुन अवस्था छ यो अवस्था 2072 साल वैशाख 12 गते गएको महाभूकम्प भन्दा पनि भयावह छ भनेर कायस्थले भनिसक्नु भएको छ, हामीलाई जानकारी दिनुभएको छ र यति बेला त यो ठप्पै छ र यसले आउँदो दिन अझै अगाडिसम्म पनि यसले प्रभाव पार्ने भनेर उहाँले जानकारी दिनुभएको छ। क्यामरामा गोपाल पङ्गेनीका साथमा राजु श्रेष्ठ र यस बागमती क्षेत्र बागमती प्रदेशका ब्युरो प्रमुख शरद आचार्य। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।